लगानी ब्याङ्कले गर्न चाहन्छ तर चाहिँ कसले ल्याउने को ऋण लिन बोक्न जाने भारी बोक्न को जाने भन्ने चाहिँ कुरामा छ। किन भन्दाखेरि ऋण लिनु भनेको आफूले आत्मदाह गर्नु आत्महत्या गर्नुभन्दा अर्को विकल्प अहिले देखिएको छैन। अर्को भनेको संस्कार के छ हाम्रो नेपालीमा भनेदेखि अब हामी यहाँ कोही पनि बस्न चाहेका छैनौँ र संस्कार त्यस्तो बस्यो। किनभने गाउँ गाउँमा टोल टोलमा स्थानीय हरेक क्षेत्रहरूमा चाहिँ गफाडीहरूको चाहिँ कमी छैन। यहाँ चाहिँ विदेश जानलाई उक्साउने यहीँ काम गर्छु भनेर निरुत्साहित गर्नेहरूले गर्दा पनि अब के भयो त भन्दाखेरि यहाँ चाहिँ जुन चलायमान हुने वर्ग हो जुन मान्छे हो बस्नै चाहे भने हामीसँग दुध छैन, दुध रहेनछ। त्यो पोखिएको चाहिँ किसानहरूले जुन किसानहरू भनेर पोखेको छ दुध, त्यो दुध चाहिँ वास्तविक बजारसम्म नपुर्याउनुको कारण चाहिँ के भन्ने कुराहरूको क्वेसनहरू आउँछ। त्यसकारण जुन मान्छेहरूले चाहिँ भ्रम सिर्जना गर्न खोज्या हुन्, जुन मान्छेहरूले त्यो अभाव देखाइदिन खोज्या छन्, नेपालीहरूलाई त्यो भ्रम देखाएर चाहिँ अनि नेपालमा केही पनि छैन यहाँ बस्नै लायक छैन भनेर नेपाललाई मरुभूमि बनाउन जसले खोज्या छ यो त्यस्ता मान्छेहरूलाई निरुत्साहित गर्नुपर्छ। सरकार परिवर्तन हुँदाखेरि कुन चाहिँ पार्टीको मन्त्री आयो र कुन चाहिँ पार्टीको गयो र कुन चाहिँ खालका बिचौलियाहरूको चाहिँ चलखेल सुरु हुन्छ र कुन चाहिँ खालका बिचौलियाहरू अब थन्किने हुन् भन्ने कुरामा मात्रै फरक हुन्छ होइन। नमस्कार, नेपाल भ्यूज टकमा स्वागत छ। तपाईहरूको साथमा छु म पूजा माझी। दर्शकवृन्द, पछिल्लो समय नेपालको अर्थतन्त्र सकारात्मक लयमा गइरहेको तथ्याङ्कहरूले देखाएको छ। अधिकांश सूचकहरू सकारात्मक लय समात्न थालिसकेका छन्। कोभिड महामारी, रुस युक्रेन युद्ध, विश्व आर्थिक मन्दी लगायतका यावत समस्याले थलिएका व्यापार व्यवसायहरू पनि पछिल्लो समय केही तङ्ग्रिदो अवस्थामा देखिएका छन्। यद्यपि साना तथा मझौला व्यवसाय सञ्चालन गरेर बसेका व्यवसायीहरूको अवस्था भने जिउको तिउनै रहेको छ। साना तथा मझौला व्यवसायहरू फस्टाउन नसकिरहेको, पलायन हुने अवस्था रहिरहेको जुन हामीले अवस्था देखिरहेका छौँ। आज हामी आजको यस श्रृङ्खलामा, आजको बसाइमा हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। साना तथा मझौला व्यवसाय पछिल्लो समय के कारणले फस्टाउन सकिरहेका छैनन्, कोरोना महामारीको चपेटाबाट गुज्रिरहेका ती व्यवसायीहरूले अहिलेसम्म के कस्ता समस्याहरूको सामना गरिरहेका छन्, उनीहरूको माग के कस्तो रहेको छ, पछिल्लो समयको अवस्था के कस्तो रहेको छ र उनीहरूको गुनासो के कस्ता छन् भनेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा पाल्नु भएको छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवाल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। के छ सर, पछिल्लो समय व्यापार व्यवसायीहरूको अवस्था के कस्तो छ? अब यो समग्रमा चाहिँ नाजुक छ। अहिले समग्र उद्योगी व्यापारी व्यवसायीहरू निकै धराशायी बनेका छन्, स्थिति नाजुक बनेर गएको छ। अब व्यापार व्यवसाय अहिले ठप्प जस्तो छ। मूलत जति व्यवसाय भएको छ त्यसले धानिरहेको स्थिति छैन। लागतहरू बढेर गएको छ, कष्टहरू बढेर गएको छ र जति व्यापार व्यवसाय गरिरहेको छ त्यसले धानिरहेको स्थिति छैन। समग्रमा अहिले व्यापार व्यवसाय स्थिति नाजुक छ र कतिपयले चाहिँ पलायन भएर जाने र कतिपय चाहिँ अब के गर्ने भन्नेमा दोधारमा रहेको छ। हजुर, यद्यपि पछिल्लो समय आजभन्दा 1 वर्ष अगाडिको भन्दा त व्यापार व्यवसायहरू केही तङ्ग्रिएको, केही फस्टाएको जस्तो त देखिएको छ होइन। र पनि साना तथा मझौला व्यवसायीहरू चाहिँ बन्द हुने, पलायन हुने क्रम बढी नै रहेको छ। यसको कारण चाहिँ के होला त? अर्थतन्त्र त पछिल्लो समय सुध्रिँदै गएको छ होइन, तर त्यो सुध्रिएको अर्थतन्त्रले साना तथा मझौला व्यवसायले समेट्न चाहिँ किन सकेन सर? अनि त्यो समग्र रूपमा चाहिँ एउटा चाहिँ त्यो खालको मान्छेहरूले अथवा भनौँ न विज्ञहरूले देखाएका तथ्य अन्तर्गत चाहिँ सुध्रिएको भन्ने चाहिँ हो। हजुर, भनेपछि सुध्रिएको छैन। राष्ट्र ब्याङ्कको तथ्य, नेपाल सरकारको तथ्य अन्तर्गतको एउटा समग्र रूपमा चाहिँ त्यो एउटा सुध्रियो भन्ने कस्तो खालको सुध्रियो, को सुध्रियो भन्ने एउटा कुरा रह्यो। तर समग्रमा हेर्दाखेरि त्यो ग्रास लेभलमा त्यो छैन। अहिले चाहिँ जुन खालका सटर व्यवसायीहरू हुनुहुन्छ, जुन खालको चाहिँ साना मझौला घरेलु उद्योगहरू हुनुहुन्छ होइन, त्यो एउटा धराशायी हुने स्थितिमा चाहिँ छ र दिन प्रतिदिन त्यो बढ्दो स्थिति छ। अब कारण भनेको, मूल भनेको चाहिँ अहिले चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रकै एउटा चाहिँ समस्या देखेर गइन्छ भने अर्को भनेको चाहिँ एउटा चलायमान जुन वर्ग हो, चलायमान वर्ग हो, त्यो वर्ग यहाँ छैन। अहिले युवा वर्गहरू यहाँ बस्न रुचाएको छैन र चाहेको छैन र संस्कार बनिसकेको छ। युवा वर्गहरू अब नेपालमा बस्नुपर्छ र यहीँ चाहिँ केही गरी खानुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ अहिले युवा वर्गमा त्यो देखिएको छैन। त्यसले पनि के गर्छ भन्दाखेरि जुन व्यापार व्यवसाय सञ्चालन हुनुपर्ने हो, परिचालित हुनुपर्ने हो, जुन खालको वर्ग हो, त्यो नहुँदाखेरि के हुँदो रहेछ भने अलि अप्ठ्यारो परि जाँदो रहेछ। र धेरै कुराहरू के छ भने हरेक कुराहरूको महँगाई चाहिँ बढेर गएको छ, तर व्यापार व्यवसायभित्रमा चाहिँ पनि त्यो सही ढङ्गले कन्ट्रोल भएर आएको स्थिति छैन। र अहिले हेरौँ भने वित्तीय क्षेत्रका कुरा गरौँ भने ब्याङ्कहरूले
विशेष गरेर ब्याङ्ककै कुराहरू जोडिन्छ जतै गएर पनि त्यो ब्याङ्कहरूले चाहिँ हामीले पटक पटक भनिरह्यौँ कि यो चाहिँ सिङ्गल डिजिटमा आउनुपर्छ र सिङ्गल अङ्कमा आउनुपर्छ ब्याङ्कको ब्याज दरहरू, जसले चाहिँ एउटा सही ढङ्गको चाहिँ व्यवसाय सञ्चालनको लागि त्यो चाहिँ होस् भन्ने खालको कुराहरू हामीले गरिरहेका छौँ। तर त्यसो हुन सकेको छैन। अहिले पनि ब्याङ्करहरूको तथ्य र नेपाल सरकारका कुराहरू गर्दाखेरि चाहिँ केही ब्याजहरू घटेको त भन्न सकिन्छ, तर त्यो चाहिँ हात्तीको दाँत जस्तो भएको छ, देखाउने र चाहिँ चपाउने जस्तो भएको छ। हजुर, तर यति भनिरहँदा त गत वर्षको तुलनामा त अहिले ब्याङ्कहरूको ब्याज दर त निकै नै घटिसकेको छ नि, होइन र? त्यसलाई निकै नै भन्न सकिँदैन, केही पर्सेन्टहरू घटेको हो। अहिले पनि 11-12% छ, जो चाहिँ त्यो नेपालको उद्योगी व्यापारीहरूको लागि त्यो घातक हो। त्यो हामीले सिङ्गल डिजिटमा आउनुपर्छ भनेका छौँ। जबसम्म 6 देखि 7% ब्याङ्कको ब्याज दरहरू झर्दैन तबसम्म लगानी मैत्री र एउटा चाहिँ त्यो लगानी गर्ने माहौलहरू बनेर जाँदैन। त समग्रमा अहिले चाहिँ जुन खालको चाहिँ एउटा ब्याङ्कमा पैसा राखेर अथवा चाहिँ त्यसको ब्याज खाने वर्गहरू बढेर गएको छ र त्यो वर्गलाई निरुत्साहित गरेर गरी खाने वर्गहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ एउटा ऋणहरू चाहिँ उपलब्ध जबसम्म हुँदैन, त्यो चाहिँ 6 देखि 7%मा झर्दैन तबसम्म यो चाहिँ क्राइस भइरहन्छ। त्यसो भएको हुनाले अहिले जुन खालको सरकारको रणनीति नीति छ, हामीले त आश गर्ने हो। मौद्रिक नीतिले अङ्कित गरेका कुराहरू हेर्ने भने, राष्ट्र ब्याङ्कले नियमन गर्ने कुराहरू कार्यान्वयन गर्ने कुराहरू हेर्ने भने पनि समग्रमा चाहिँ अहिले त्यो सबैलाई सकारात्मक रूपतिर लगेको छैन। त्यही पनि सरकारको तथ्य, विज्ञहरूको भनाइ हेर्दाखेरि अब अर्थतन्त्र के सुध्रिन्छ भन्ने चाहिँ हो र ग्रास लेभलमा त्यस्तो सुध्रिएर आएको स्थिति सुध्रिएको अवस्था चाहिँ छैन। र अर्को कुरा चाहिँ के पनि छ भने व्यवसायीहरूले चाहिँ देशमा लगानीको वातावरण छैन पनि भनिरहनु भएको छ, होइन? अनि निजी क्षेत्रसँग भएको पैसाहरू पनि लगानी गर्न सकिरहेको अवस्था छैन भनिरहनु भएको छ। के सर, नेपालमा लगानीको वातावरण नभएको कारणले गर्दाखेरि नै सानोतथा मझौला व्यवसायीहरू चाहिँ पलायन हुँदै गएको हो कि? त्यसो होइन, नेपालमा लगानी गर्ने माहौल नभएको होइन, नेपालमा प्रशस्त लगानी गर्ने ठाउँहरू लगानी गर्यो भने भोलिको दिनमा डुब्छ कि भन्ने डर पनि छ। के त भन्दाखेरि चाहिँ नि हामीले समग्र रूपमा हेर्दाखेरि चाहिँ हाम्रो कुल जनसङ्ख्या कति, हामी कुन लेभलबाट कहाँसम्म कस्तो छौँ र कुन व्यवसायहरू चल्छन्, हामी टोटल अहिले 90% आयातमुखी भएर गएका छौँ। हामीले चाहिँ एउटा उत्पादनको रूप चाहिँ जब आत्मनिर्भर सबैमा हुँदैनौँ, सबै युवाहरू र सबै लगानीकर्ताहरू उत्पादनसँग जोडिँदैनन्। उत्पादन हरेक क्षेत्रको चाहिँ हरेक क्षेत्र चाहिँ आत्मनिर्भर भएर जाँदैन। हामीले हरेक लाउने वस्तु, जुत्ता चप्पलदेखि लिएर आफ्ना लत्ता कपडाहरूदेखि लिएर खानपिनका किचन भान्साका कुराहरूदेखि लिएर जब नेपाली नै वस्तु, नेपाली नै सामग्रीहरूको जबसम्म हामीले चाहिँ आत्मनिर्भर भएर हामी चाहिँ आत्मसात गरेर लगाउँदैनौँ, हुँदैन हामीसँग, तबसम्म हामीले चाहिँ एउटा यो अर्थतन्त्रको जग बसाउन गाह्रो हुन्छ। अहिले हामी चाहिँ 90% के छौँ त भन्दाखेरि चाहिँ परनिर्भर छौँ। हामी A to Z चाहिँ अहिले हामी परनिर्भर छौँ, आयातमुखी छौँ। र त्यो सँगसँगै हामीले निर्यात के गरेका छौँ, युवाहरू निर्यात गरेका छौँ। हाम्रो चाहिँ मूल जनशक्ति हो, त्यो जनशक्ति चाहिँ हामी निर्यात गरेका छौँ। आयात टोटल रूपमा गरेका छौँ सामग्रीहरू भने हामीसँग भएको जनशक्ति निर्यात गरेका छौँ। त्यो निर्यात भइरहँदाखेरि चाहिँ अहिले कतिपय पलायन भन्ने कुराहरू छँदैछन्, होइन? तर यहीँ उत्पादनसँग जोडिने र यहीँलाई हरेक क्षेत्रमा आत्मनिर्भर हुने कुरामा चाहिँ हामी सबै चुकेका छौँ। नेपाल सरकार पनि अब चुकेको छ। त्यसकारणले हामीले के चाहिँ आग्रह गर्छौँ भने कम्तीमा अहिलेको ऋण लगानी गर्दाखेरि अहिले ब्याङ्कहरूमा पैसा प्रशस्त थुप्रिएर बसेको छ र त्यो लगानी गर्ने माहौल छैन। लगानी ब्याङ्कले गर्न चाहन्छ, तर चाहिँ कसले ल्याउने, को ऋण लिन बोक्न जाने, भारी बोक्न को जाने भन्ने चाहिँ कुरामा छ। किन भन्दाखेरि ऋण लिनु भनेको आफूले आत्मदाह गर्नु, आत्महत्या गर्नुभन्दा अर्को विकल्प अहिले देखिएको छैन। त्यसकारण त्यो अवस्था आउनुको कारण चाहिँ के हो त? बैंकसँग ऋण लिनु भनेको चाहिँ आत्मदाह गर्नु भन्ने मान्छेको, व्यवसायीको दिमागमा आउने मानसिकता जुन छ, त्यो आउनुको कारण चाहिँ के हो? अब यो आउनुको कारणहरू के हुन् त भन्दाखेरि धेरै कुराहरू यसमा पर्न सक्छन्। एउटा अघि पनि भने मैले चलायमान वर्ग नहुनु, अर्को भनेको ग्रास लेभलमा पैसाहरू नहुनु। जस्तै चाहिँ सरस्वती रूपमा चाहिँ हेर्ने भनेदेखि अहिले तल्लो वर्गसित धेरै पैसाहरू छैन र मझौला वर्गहरूसँग पनि पैसा छैन। जुन एक खालको वर्गहरूसँग पैसा छ, जुन पैसा चाहिँ त्यो चलायमान छैन, स्थिर भएर गएको छ, होइन? ब्याङ्कमा राखेर खाने, भनौँ न ब्याज लिएर खाने, आफू काम नगर्ने, होइन? जस्तै चाहिँ त्यो एउटा खालको वर्ग छ भने, अनि कर्मचारी नेताहरू एक खालको वर्ग जसले चाहिँ ब्याङ्कमा पैसा राखेर ऐस आरामको जिन्दगी बिताउने जस्ता मान्छेहरूले गर्दाखेरि यो चाहिँ चलायमान भएको स्थिति छैन र त्यो खालको एउटा माहौल सिर्जना भएको छैन। नीतिगत रूपमा पनि सरकारको नीतिहरू कतिपय ठिक छन्, नीतिहरू बनाउँदा ठिक बनाइएको हुन्छ, तर कार्यान्वयनको पक्ष पनि त्यो सही ढङ्गको छैन। त्यो भएको कारणले गर्दा पनि के भयो त भन्दाखेरि चाहिँ नीतिहरू चाहिँ कार्यान्वयन सही ढङ्गले नहुँदा पनि त्यो अहिले चाहिँ ठ्याक्कै त्यो समय चाहिँ
अलि उल्टो भएको चाहिँ देखिन्छ। अर्को भनेको कोभिड-19 भर्खरै हामीले चाहिँ छोड्यौँ, सकिएको छ, फेरि पनि अहिले कोभिड फेरि सुरु भयो भन्ने हल्लाहरू फेरि पनि छन्। त्यसले पनि मान्छेलाई के बनाएको छ त भन्दाखेरि फेरि लगानी गरेर म डुब्ने त होइन, म लगानी गरेर काम गर्ने बजारमा एक प्रकारको भन्ने भ्रम छ होइन। त्यो पनि चिर्न जरुरी छ, किनभने अब कोभिड-19 देखियो नि त, त्यस पछाडि त्यसका विगतका 3-4 वर्षहरू देखियो, त्योभन्दा अगाडिका केही समयहरू पनि देखियो, र जुन अहिले आएर चाहिँ अब कुन ठ्याक्कै लगानी गर्दा चाहिँ केमा लगानी गर्ने, कति काम गर्ने भनेर चाहिँ मान्छे स्योर हुन सकेको छैन। आफू एउटा स्योर हुन्छ नि, मैले यति ब्याङ्कबाट ऋण लिन्छु, यति पैसा मसँग छ र यति लगानीबाट चाहिँ मैले काम धन्दाहरू सुरु गर्छु भन्ने खालको मान्छे स्योर छैन। अर्को भनेको संस्कार के छ हाम्रो नेपालीमा भनेदेखि अब हामी यहाँ कोही पनि बस्न चाहेका छैनौँ, एउटा संस्कार त्यस्तो बस्यो। किनभने गाउँ गाउँमा, टोल टोलमा, स्थानीय हरेक क्षेत्रहरूमा चाहिँ गफाडीहरूको चाहिँ कमी छैन। यहाँ चाहिँ विदेश जानलाई उक्साउने, यहीँ काम गर्छु भनेर निरुत्साहित गर्नेहरूले गर्दा पनि अब के भयो त भन्दाखेरि यहाँ चाहिँ जुन चलायमान हुने वर्ग हो, जुन मान्छे हो, बस्नै चाहेन। नेपालमा केही पनि छैन, नेपाललाई केही पनि गर्न सकिन्न, यहाँ केही पनि छैन भनेर भ्रम सिर्जना गरिदिने र नकारात्मक बाटोतिर चाहिँ लगिदिने, अथवा छुट्टै खालको एउटा युवा कसैले यहाँ गरिखान्छु भन्छ भने पनि उसलाई निरुत्साहित गर्ने, उत्साहित नगरिदिने। त्यस कारणले फलानाको छोरो हेर त विदेश गएर यति कमाइसक्यो, फलानाको छोरो अस्ट्रेलियामा छ, फलानाको छोरी जापान जर्मनमा छ, फलानु चाहिँ यहाँ चाहिँ भलिएर हिँडिरहेछ भने त टचरका कारणले पनि के हो त भन्दाखेरि युवा वर्गमा एउटा फ्रस्ट्रेसन आयो। र यस्तो खालको संस्कार, एउटा श्रमको सम्मान, कामको सम्मान गर्ने मान्छेहरूको पनि कमी भएर आयो। अहिले चाहिँ सर्र चाहिँ यो यही समाजलाई पढ्ने भने पनि यही समाजमा चाहिँ यहीँ बस्ने मान्छेलाई बाँच्न निकै गाह्रो छ। तर अहिले अमेरिका र जापान जर्मन अथवा चाहिँ मानौँ कुनै कन्ट्रीहरूको अन्य ठाउँहरूको भिसा लाग्यो भन्ने बित्तिकै उसको चाहिँ हाई चाहिँ भएर जान्छ। यहीँ बस्ने मान्छेहरूलाई चाहिँ निकै बाँच्नलाई उकुसमुकुस जस्तो छ युवा वर्गहरूलाई। अरू वर्गहरूलाई पनि जस्तै 3टा छोराछोरी छन्, 3टै अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ काम गर्न पठाएको छ भने त्यो बाबुआमाको चाहिँ सान छुट्टै छ भने, कसैको छोराछोरी यहीँ छन्, यहीँ काम गर्दैछ भने त्यो बाबुआमाको चाहिँ हालत चाहिँ बेहालत, पैसै छ तर पनि उसलाई कसैले मानेको स्थिति छैन। यस्तो खालको परिपाटी, यस्तो खालको समाज हाम्रो चाहिँ क्रिएट भरायो। त्यस कारणले गर्दाखेरि यो सबै बदल्न अब के गर्नुपर्छ त भन्दाखेरि राजनीतिक दलहरूदेखि समाजहरू, हामी जति पनि छौँ समाजमा नेपालभित्र बसेका, हामी सबै परिवर्तन हुन जरुरी छ। अब त्यो चाहिँ सत्य होइन, यो चाहिँ सत्य हो। अब यथार्थ सत्यमा हामी हावामा सधैँ उडेर गयो, नेपाली समाज हावामा उडेर गयो। त्यही हावामा उडेकै कारण आज फलस्वरूप त चाहिँ मुलुक खोक्रो हुँदै गयो, मुलुकमा रहेका उद्योग धन्दा कारखानाहरू बन्द हुँदै गए, हाम्रो चाहिँ हराभरा भएको चाहिँ भरिपूर्ण भएको चाहिँ हाम्रो चाहिँ भूभागहरू चाहिँ बन्जर हुँदै गयो होइन। यो चाहिँ एउटा मरुभूमि जस्तो बनेर गयो। आज यही कारणले गर्दा युवा यहाँ बस्न चाहेन। किन चाहेन भन्दाखेरि एकले अर्कालाई त्यो चाहिँ त्यो सपोर्ट गर्ने ठाउँै रहेन, त्यो परम्परै बसेन, संस्कारै बसेन। त्यस कारणले गर्दाखेरि समग्र रूपमा चाहिँ अब के हुनुपर्छ त भन्दाखेरि चाहिँ हरेक नेपाली, हरेक मान्छे चाहिँ हरेक क्षेत्रमा पहिले त चाहिँ उत्पादनसित जोडिनु पर्यो, अनि त्यो उत्पादनसँग जोडिन्छ हरेक क्षेत्र चाहिँ आत्मनिर्भर भएर जानु पर्यो। हामी हरेक क्षेत्रमा तरकारीका हरेक परिकारहरू छन्, अन्नहरूका हरेक चिजहरू छन्, लत्ता कपडाका कुराहरूदेखि लिएर A to Z मा चाहिँ हामी आफ्नै नेपालकै माटोलाई माया गर्छौँ र नेपालकै उत्पादित वस्तु लगाउँछौँ, नेपालमै उत्पादित वस्तुहरू चाहिँ खान्छौँ भनेर चाहिँ सबैले कसम खाने पर्ने बेला भएको छ। तर त्यो विषयमा त एउटा कुरा के पनि आएको छ भने उत्पादन गरेर पनि के गर्ने, उत्पादन भएको वस्तु तथा सामानहरू चाहिँ बजारसम्म पुग्न पाउँदैन, उत्पादन भएको ठाउँमा मात्रै सीमित रहन्छ, त्यसले बजार पाउँदैन भन्ने कुरा पनि यही नै यो भ्रम चिर्न जरुरी छ। अब यो भ्रम किन चिर्न जरुरी छ भने सबभन्दा पहिले त नेपाल सरकारले, हाम्रो सरकारले चाहिँ आयातबाट कतिपय कुराहरू चाहिँ आयात गर्न हुन्छ र कतिपय कुरा आयात गर्नुहुन्न भन्ने कुरो चाहिँ छुट्याउनु पर्छ। जस्तै कृषिजन्य पदार्थहरू, कृषिजन्य सामग्रीहरू, कृषिमा उत्पादित हाम्रा चाहिँ तरकारी वस्तुहरू, खाद्यान्न वस्तुहरूलाई चाहिँ अब हामी यहीँ आत्मनिर्भर हुनुपर्छ, यहीँकै खानुपर्छ भन्ने भने किन बाहिर ल्याउनु पर्यो होइन। जुत्ता चप्पलदेखि लिएर विभिन्न अन्य क्षेत्रहरू चाहिँ लत्ता कपडादेखि लिएर हामीलाई चाहिने आवश्यक वस्तुहरू हामी उत्पादन गर्न सक्छौँ भने अब अन्य देशबाट किन ल्याउनुपर्छ र भन्ने खालको नीति चाहिँ अवलम्बन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यसैले वस्तु पाउँछ, त्यसैले चाहिँ बजार पाउँछ। बजार नपाउने होइन, बजार हुँदै नभएको होइन। तपाईँ हामीले खाना त खाएका छौँ नि, लुगा त लगाएका छौँ नि त, त्यसैको मात्रै पनि हामीले चाहिँ नेपालमै उत्पादित वस्तुको मात्रै प्रयोग गऱ्यौँ भने र यहीँ उत्पादन गर्न चाहिँ युवाहरूलाई प्रोत्साहन गऱ्यौँ र यसलाई चाहिँ जुटायौँ भने त कम्तीमा त्यो क्षेत्र त एउटा आत्मनिर्भर हुने भयो नि त, अर्थतन्त्र त एउटा चाहिँ एउटा जग भएर जाने भयो, रोजगार त सिर्जना हुने भयो नि त। 2-3टा कुराहरू चाहिँ के देख्छु मैले भने एउटा श्रमको सम्मान हामी गर्न सिकेनौँ। जस्तै यहीँ काम गर्ने मान्छेलाई हामी चाहिँ निरुत्साहित गर्छौँ, तर बाहिर गएर आएको मान्छेलाई भने प्रोत्साहन गर्छौँ।
वाह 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 भन्छौँ। त्यसो होइन, काम भन्ने जहाँसुकै गरे पनि जेसुकै गरे पनि कमाइ जतोसुकै भए पनि त्यसको सम्मान गर्न सिक्नु पऱ्यो। कामको श्रमको सम्मान चाहिँ ठुलोले सानाले सबैले समान रूपमा पाउनु पऱ्यो। त्यस्तो जबसम्म त्यो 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 परिपाटी जबसम्म हुँदैन तबसम्म हामी कहिले पनि चाहिँ यो समाजबाट बाहिर निस्कन सक्दैनौँ। त्यस कारण नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन भनेर जुन एउटा भ्रम सिर्जना गर्न खोजिएको छ केही मान्छेहरू मार्फत, र अहिले चाहिँ जुन खालको चाहिँ केही मान्छेहरू मार्फतै रचित जुन नेपालको अर्थतन्त्र चाहिँ एक खालको चाहिँ बजार बन्न पुगेको छ, यसलाई चाहिँ निरुत्साहित गर्नका लागि नेपाल सरकार लगायत हामी सबै चाहिँ अब लाग्न पर्ने आवश्यकता जुट्नु पर्ने देखिन्छ। हजुर, तर यति भनिरहँदाखेरि त कतिपय किसानहरूले दुध किसानकै कुरा गरौँ होइन, उनीहरूले भुक्तानी पाएका छैनन् र के अरे सडकमा आएर दुध पोखाइरहनु भएको छ। अस्ति भर्खरै पनि टमाटरहरू बजारमा फालेर किचाइरहनु भएको थियो होइन। यी सब हेर्दाखेरि त यसलाई त तथ्य मान्न सकिन्छ होला नि त, यसलाई त भ्रम भन्न सकिँदैन होला नि। यस्ता विषयले गर्दाखेरि पनि त व्यवसायीहरू निरुत्साहित हुँदै गइरहेका छन् नि होइन। एकदमै यो त यो त्यो दुध पोखेको चाहिँ सत्य हो होइन, तर यहाँ कसैले पनि त्यो पनि फालेको त्यसो पनि सत्य हो। तर यहाँ दुध चाहिँ ओरिजिनल दुध, प्योर दुध, गाईको दुध अथवा भैँसीको दुध खाएको चाहिँ कहिले पनि रेकर्ड छैन। किनभने अहिले काठमाडौँ उपत्यकालाई हेर्ने भने पनि यहाँका 90% बासिन्दाहरू यहाँ चाहिँ बसोबास गर्ने मान्छेहरूले पाउडर दुध खान्छन् होइन। पाउडर दुध भने त्यो पोखिएको दुध साँच्चैको दुध हो भने, त्यो प्योर दुध हो भने, प्योर दुध चाहिँ यहाँ अहिले नपाएर यहाँ मान्छेहरू चाहिँ एउटा गाई कसैले पाल्छ भने त्यो गाईको बिहान त्यो गाईको थुनरी पुग्नको लागि 20 जनाको लाइन हुन्छ। तपाईँ यहाँ गएर कहिलेकाहीँ सर्च गर्न सक्नुहुन्छ। 20 जनाको लाइन हुन्छ, त्यो कहिले लाइन पाउने हो र 1 पाउ दुध पाउने ओरिजिनल दुध भने हामीसँग दुध छैन, दुध रहेनछ। त्यो पोखिएको चाहिँ किसानहरूले जुन किसानहरू भनेर पोखेको छ दुध, त्यो दुध चाहिँ वास्तविक बजारसम्म नपुर्याउनुको कारण चाहिँ के भन्ने कुराहरूको क्वेसनहरू आउँछ। त्यहाँ उत्पादित दुध चाहिँ जति पनि दुध छ त्यो दुध चाहिँ सही बजारमा किन आइपुग्दैन त, उपभोक्ताले किन पाउँदैनन् त भन्नेमा धेरै कुराहरू प्रश्न छन्। त्यो दुध त्यहाँ पोखिन्छ। काठमाडौँ उपत्यकावासीहरूले अथवा मुख्य सहरका वासीहरूले चाहिँ पाउडर दुध खाएको यथार्थ त छ नि त। पाउडर दुध भनेपछि किन पोखिन्छ भन्ने कुरा। अब रहेको कुरा टमाटरको, अहिले पनि टमाटरको चाहिँ यहीँ काठमाडौँकै कुरा गर्ने भने कति रुपियाँ केजी छ टमाटर होइन, र त्यहाँ किन फ्याँकिन्छ टमाटर, किन बजार पाउँदैन। यो एक खालको मान्छेहरूले चाहिँ यो भ्रमको खेती गरिरहेका छन्। नेपालमा केही पनि छैन, नेपालमा केही पनि गर्न सकिँदैन भनेर जुन भ्रम सिर्जना गरिरहेका छन्, यो गलत ट्र्याकमा चाहिँ मुलुक गइराखेको छ। अहिले तपाईँ गाउँमा जानु लोकल भाले पाइँदैन, लोकल कुखुराको अन्डा पाइँदैन, लोकल दुध पाइँदैन होइन गाउँमा। तर आयातित वस्तुहरू प्रशस्त पाइन्छ। त्यहीँ उत्पादित वस्तु अहिले चाहिँ तपाईँको सही ढङ्गमा कोदोको पिठो पाइँदैन, फापरको पिठो पाइँदैन। यहाँ खानेहरूलाई थाहा होला, कतिपय सुगर प्रेसरका बिमारी साथीहरूलाई त्यो थाहा होला। त्यस कारणले गर्दाखेरि त्यो ओरिजिनल चिज चाहिँ केही पनि पाइँदैन। तर छैन भन्ने भ्रम चाहिँ पाइँदैन, तर यो चाहिँ बजारै छैन भन्ने भ्रम चाहिँ खतरनाक चाहिँ एउटा भ्रम चाहिँ सिर्जित भएको छ। यो भ्रमलाई चिर्नुपर्छ। वास्तविक चाहिँ ओरिजिनल छ भने बिक्री हुन्छ। त्यसलाई चाहिँ बजारको व्यवस्थापन गर्नु चाहिँ म सबै स्थानीय सरकारहरूलाई आग्रह पनि गर्छु। स्थानीय सरकार भनेको हाम्रो नगरपालिकाहरू, पालिकाहरू र वडाहरू हुन्छन्, जहाँ जुन किसानले फ्याँक्दैछ भने त्यसको खरिद गरेर सही ठाउँसम्म पुर्याउने मार्गदर्शन गर्न पनि स्थानीय सरकारहरूको जिम्मेवारी हुन्छ। त्यसकारण आफ्नो एरियामा उत्पादित वस्तुको बजारीकरण गर्न म त आज 8-10 वर्ष अगाडिदेखि पनि यो शब्दहरू मैले प्रयोग गर्दै आएको हुँ। हरेक हाम्रा पालिकाहरूले चाहिँ त्यहाँ उत्पादित वस्तुहरू, हाम्रा धेरै भाषा, धर्म, कल्चर, संस्कार, संस्कृतिहरू छन् र हरेकको आफ्नो आफ्नो संस्कार पनि छ। त्यो अन्तर्गतका हाम्रा वेशभूषाहरू पनि छन्। त्यो वेशभूषाहरू भनेको हस्तकलाभित्रहरू पर्छन्। त्यो भित्र चाहिँ हामीलाई त्यसलाई पनि अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ प्रोत्साहन गर्नु, स्थानीय उत्पादित वस्तुहरूको चाहिँ एउटा चाहिँ कुन खालको वस्तु त्यसलाई चाहिँ नेपाली बजार हुँदै अन्तर्राष्ट्रिय बजारसम्म लैजान होइन, त्यो सरकारको जिम्मेवारी, स्थानीय सरकारको जिम्मेवारी, हाम्रो जिम्मेवारी। त्यसो होइन कि भ्रमको खेती गरिदिने, कहीँ दुध पोखिदिएको छ, कहीँ टमाटर फ्याँकिदिएको छ, बजार पाएको कहीँ उखु फ्याँकिदिएको छ, कहीँ के गरिदिएको छ। त्यसो गर्नुभन्दा चाहिँ यो चाहिँ सकारात्मक चिज चाहिँ के हो त, त्यहाँ के भइरहेको छ भन्ने कुराको चाहिँ व्याख्या गर्न जरुरी छ। त्यसो भएर यहीँ उत्पादित भैँसीको दुध, गाईको दुध फ्याँक्नुपर्छ मलाई जस्तो लाग्दैन। किनभने प्रशस्त यहाँ चाहिँ अहिले खोज्दा पनि ओरिजिनल दुध पाइँदैन। दुध पाइँदैन भनेपछि त्यहाँ कसरी फालियो। अब यो चाहिँ एउटा चाहिँ निकै ठुलो एउटा चाहिँ छ। त्यस कारण जुन मान्छेहरूले चाहिँ भ्रम सिर्जना गर्न खोज्या हुन्, जुन मान्छेहरूले त्यो अभाव देखाइदिन खोजेका छन्, नेपालीहरूलाई त्यो भ्रम देखाएर चाहिँ अनि नेपालमा केही पनि छैन, यहाँ बस्नै लायक छैन भनेर नेपाललाई मरुभूमि बनाउन जसले खोजेको छ, यो त्यस्ता मान्छेहरूलाई निरुत्साहित गर्नुपर्छ र नेपालमै सबै थोक छ, मेरो घरमा चाहिँ सबै चिज छ
भनेर चाहिँ एक खालको चाहिँ माहौल सिर्जना गर्नुपर्छ, सकारात्मक सोचमा जानुपर्छ। हजुर, एकाथरीले त के पनि भनिरहनु भएको छ भने व्यवसायीहरू आफै नै सुध्रिनुपर्ने अवस्था भइरहेको छ। व्यवसायीहरूले चाहिँ बैंक तथा वित्तीय संस्थासँग चाहिँ मिले मतोमा कर्जाहरू लिने, आफ्नो क्षमताभन्दा बढी तिर्न नसक्ने गरी कर्जाहरू लिने, अनि त्यसलाई चाहिँ अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अनि त्यो कारणले गर्दाखेरि पनि व्यवसायीहरू आफै पलायन हुँदै गइरहनु भएको छ भनेर पनि भनिरहनु भएको छ। यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? त्यो त जसले भन्यो त्यो सिधासिधी गलत भन्छ। किनभने ब्याङ्क तथा वित्तीय क्षेत्रबाट अथवा चाहिँ त्यो क्षेत्रबाट ऋण लिन दिँदाखेरि चाहिँ त्यति सजिलो ऋण लिने चाहिँ त्यति सजिलो ऋण दिँदैनन्। क्षमताभन्दा बेसी दिने अथवा उसलाई चाहिँ तिमी लैजाऊ भनेर अझै पैसा थपिदिने जस्तो कुरा चाहिँ हुँदैन। जति पैसा लिनुपर्ने हो 1 करोडभन्दा माथिको प्रपर्टी राख्दाखेरि मुस्किलले 30-35 लाख रुपियाँ दिन्छन् ब्याङ्क तथा वित्तीय क्षेत्रहरूले भने क्षमताभन्दा माथि त दिने कुरै पनि भएन होइन। त्यो पनि 1000तिरका कागजपत्रहरू गरेर एकदमै तपाईँको 4 पुस्तादेखि 5 पुस्तासम्मको कागज गरेर धितोभन्दा 1/3 मात्रै ऋण दिने जुन परम्परा चाहिँ छ, त्यसो भएर त्यस्तो त कतै पनि हुँदैन। रहेको कुरा चाहिँ अनुत्पादित क्षेत्रतिर व्यवसायीहरूले नै पैसा लिएर लगाए भन्ने कुरा त्यो गलत हो। किनभने व्यवसायीले व्यवसाय गर्छु भने लिन्छ भने व्यवसाय गर्छ। अहिले चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रमा पैसा थुप्रेको छ भने पनि त्यहाँ पैसा लगानी हुन सकेन भन्ने जुन भ्रम छ, जुन मान्छेहरूको कुरा आइरहेछ, जुन सत्य हो होइन, त्यो सत्य हो। त्यो पैसा चाहिँ व्यापारी उद्योगी व्यापारीहरूको पैसा होइन। त्यहाँ पैसा त्यो उद्योग व्यापारले राख्नै सक्दैन। किनभने उसले चाहिँ छरपस्टेर पैसा लगानी गरेको हुन्छ होइन। उसले चाहिँ तपाईँको उद्योगमा उत्पादित वस्तुमा अथवा खरिदमा चाहिँ लगानी गरिरहेको हुन्छ भने त्यहाँ पैसा राख्ने उसलाई फुर्सदै छैन। त्यहाँ पैसा राख्ने भनेको एक लेभलको कर्मचारी वर्ग छ, एक लेभलको चाहिँ राजनीतिक दलका नेताहरू छन्, एक लेभलका मान्छेहरूको चाहिँ पैसा त्यहाँ थुप्रेको छ। त्यस कारणले त्यो पैसा चाहिँ राष्ट्र ब्याङ्कले के गर्छ भने त्यो पैसालाई अझै प्रोत्साहन गर्छ। किनभने त्यस्ता खालका मान्छेहरूबाट पैसा राख्छ र उसलाई चाहिँ निरुत्साहित गर्नुपर्ने ठाउँमा चाहिँ अझ प्रोत्साहन गर्छ ब्याज धेरै दिएर। र जो गरी खान्छु भन्छ, 10 नङ्ग्रा ख्याएर चाहिँ काम गर्छु भन्छ, मैले गरी खान्छु है भन्छ, उसबाट चाहिँ धोतिन्छ। एउटा चाहिँ मैले एउटा कथामा सुनेँ चाहिँ जोसँग छ उसँग लिइन्छ, अझै लिइन्छ होइन। जोसँग छैन त्यसलाई दिँदैन, त्योबाट चाहिँ अझै चाहिँ गरिन्छ भन्ने खालको जुन एउटा कथा छ। जोसँग छैन त्योसँग अझै लिइन्छ, जोसँग छ अझै त्यसलाई चाहिँ दिइन्छ भन्ने जस्तोमा अहिले त्यो खालको रणनीति अन्तर्गत चाहिँ यो रहेको छ। त्यसो भएको हुनाले सबभन्दा पहिले त जसले पैसा राखेको छ ब्याङ्कमा चाहिँ अहिले थुपारेको छ, पैसा थुप्रेको छ, त्यो पैसाको चाहिँ निश्चित मात्रै ब्याज दरहरू दिने। जो गरी खान्छु भन्छ त्यसलाई चाहिँ सरल ढङ्गले अहिले 6-7% बनाइदिँदा त सरल कति पैसा लगानीमा जान्छ, लगानी भइहाल्छ, भोलिदेखि अर्थतन्त्र चलायमान भइहाल्छ। त्यसो नगरिकन ड्याम्प गर्ने, थुर्याउने, चिडियाउने, चिडचिडाहट बनाउने, मान्छेलाई चाहिँ मरुके बाँचो बनाउने यो चाहिँ कसैको रणनीति अन्तर्गत पर्छ। त्यसकारणले अहिले समग्र उद्योगी व्यापारी व्यवसायहरू जुन खालको चिडचिडाहट भएर मरुनको बाँच्नु भएर आत्महत्या आत्मदाह गर्ने माहौल सिर्जना भएको छ। कारण धेरैहरू छन् होइन, तर त्यसो नगरिकन अब हामीलाई आश पनि गर्नुपर्छ। किनभनेदेखि अब त्यस्ता दिनको अन्त्य गर्दै सबै मिलेर चाहिँ त्यस्ता खालका सामाजिकमा भएका गतिविधिहरूलाई अन्त्य गर्दै अब सबैले उत्पादनसित जोडिने, सबैलाई उत्पादन गर्नेसित त्यसलाई सम्मान गर्ने र जुन युवा वर्गहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिड देखिन्छ त्यो क्रेजलाई घटाउने र यहीँ चाहिँ एक खालको उत्पादनसँग जोडेर हरेक क्षेत्रमा आत्मनिर्भर हुने कामतिर हामी सबै लाग्यौँ भने नेपाल भन्ने देश पनि रहन्छ, हामी पनि रहन्छौँ। होइन भने अब सबैले पासपोर्ट बनाउने, बिस्तारै सबै चाहिँ बाहिर जाने, बाहिरैतिर बस्ने। अब नेपाललाई चाहिँ एउटा चाहिँ नै 3 महिने 2 महिने उसको लागि चाहिँ एउटा समय मिलाएर चाहिँ छुट्टीमा आउने ठाउँ बनाउने र के हिमाल डाँडा पाखा बन्जर भूमिहरू यसो हेर्ने, अनि फेसबुकमा भिडियोहरू लोड गर्ने। ओहो मैले भुसी चराको गोठ यस्तो रीतिए छ, मैले गाई चाहिँ बाँधेको यस्तो भएछ, मैले गरेको खेतहरू चाहिँ यस्तो थियो भनेर सपनामा र कल्पनामा अनि टिकटकमा राख्ने। अब बाँकी अर्को केही पनि छ। हजुर, तर योभन्दा अगाडि मैले उद्योग वाणिज्य महासङ्घका विभिन्न जिल्लाका अध्यक्षहरूसँग पनि कुरा गरेको थिएँ होइन। उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने अहिले व्यापार व्यवसाय गर्नका लागि पैसा छैन, अलरेडी बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएको छ जुन चाहिँ व्यवसाय नफस्टाएको कारणले गर्दा तिर्न सकिरहेको छैन। बैंक तथा वित्तीय संस्थाबाट चाहिँ पुनर्कर्जा आकस्मिक कर्जा लिनका लागि भन्दाखेरि पनि बैंक तथा वित्तीय संस्थाले दिएन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सकिरहेका छैनौँ। यसमा पनि हामीले 25 वर्षसम्म बैंक तथा वित्तीय संस्थासँग राम्रो सहकार्य गऱ्यौँ, तर हामीलाई अप्ठ्यारो परेको बेला चाहिँ हामीलाई हेरेन जस्ता गुनासाहरू पनि गरिरहनु भएको छ। यसलाई चाहिँ हजुरले कसरी हेर्नुभयो? त्यो उहाँहरूले राम्रै भन्नुभयो होला होइन। त त्यही पनि अब
उहाँहरू कुन पार्टीको हुनुहुन्थ्यो भन्ने कुरा हो, पार्टीगत कुरा पनि हुन्छन् होइन। स्वतन्त्र चाहिँ उद्योगी व्यापारी व्यवसायी हकितका लागि बोल्ने मान्छे भनेको निकै कम मात्रै भेटिन्छन् होइन। त्यही पनि उहाँहरूले भनेका केही शब्दहरू मलाई ठिकै पनि लाग्यो, किनभने अब त्यो त्यही नै होला, अब त्यही नै छ अहिलेको परिस्थितिमा। तर चाहिँ अब यो ठ्याक्कै चाहिँ समग्रमा चाहिँ अहिले पुनर्कर्जाका कुराहरू एक खालको रह्यो र अर्को भनेको चाहिँ हामीले सबभन्दा पहिले त ब्याङ्कको चाहिँ ब्याज दरै घटाउने कोसिस गर्नुपर्छ, किनभने ब्याङ्क तथा वित्तीय क्षेत्र जति कमाएको छ त्यो एक लेभल भइसकेको छ। त्यसो भएको हुनाले अहिले चाहिँ सबैले काम गर्ने माहौल चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रले दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ कम्तीमा 6 देखि 7% चाहिँ मा झार्नै पर्छ यो चाहिँ अहिलेको होइन, यो रेसियो जुन कर्जाको चाहिँ हो 6 देखि 7% झार्नुपर्छ र सहज ढङ्गले चाहिँ ऋण लिने दिने चाहिँ व्यवस्थापन मिलाउनुपर्छ। र कतिपय त सरकारलाई हामी आग्रह पनि गर्छौँ, कतिपय त एउटा चाहिँ बिना धितो उसको चाहिँ प्रकृति हेरेर क्राइटेरिया हेरेर चाहिँ उसलाई बिना धितो ऋणको उपलब्धता पनि गराउनुपर्छ। त्यसो भएर यी सबै कुराहरू छन्। अहिले चाहिँ धेरै कुराहरू जुन अहिले गर्न पर्ने कामहरू छन्। अब भर्खरै मात्रै अहिले सरकार परिवर्तन भएको छ, फेरि पनि अब यो फेरि पनि परिवर्तन हुन सक्छ, यो कन्टिन्यू हुन पनि सक्छ होइन। यसले पनि निकै समस्या आइरहेको छ भनिरहनु भयो। सरकार परिवर्तन हुँदाखेरि चाहिँ एउटा मन्त्रीलाई राम्रोसँग चिन्न नपाउँदै अर्को मन्त्री आइदिने, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो समस्याहरू हाम्रो गुनासाहरू हामीले कसलाई गएर भन्ने, हाम्रो गुनासाहरू कसले सम्बोधन गरिदिन्छ भनेर पनि भनिरहनु भएको थियो। अनि यो गुनासाहरू त कसैले सुन्दैन होइन। यो सरकार परिवर्तनमा व्यवसायीहरूलाई त्यत्रो चाहिँ पनि हुँदैन, किनभने फरक पनि पर्दैन। फरक पर्ने बिचौलियाहरूलाई हो। सरकार परिवर्तन हुँदाखेरि कुन चाहिँ पार्टीको मन्त्री आयो र कुन चाहिँ पार्टीको गयो र कुन चाहिँ खालका बिचौलियाहरूको चाहिँ चलखेल सुरु हुन्छ र कुन चाहिँ खालका बिचौलियाहरू अब थन्किने हुन् भन्ने कुरामा मात्रै फरक हुन्छ होइन। र व्यवसाय त हिजो पनि निरन्तरता लागेकै थियो, हिजो पनि प्लानमै थियो, आज पनि प्लानमा छ, भोलि पनि प्लानमा रहन्छ। ती सबै कुरा त यावत छँदै नै छन्। त्यही पनि अब नर्मल रूपमा त्यो डिफ्रेन्ट फरक भन्ने चाहिँ त्यही नै 2-4 कुराहरू हुन्, त्यो बिचौलियाहरूलाई चाहिँ अलिकति फरक हुने हो। त्यही पनि समग्र रूपमा चाहिँ अहिलेको चाहिँ अर्थतन्त्र सुधार्नका लागि होइन, अहिलेको चाहिँ यो माहौललाई परिवर्तन गर्नको लागि चाहिँ सकारात्मक सोचसहितको एउटा खालको चाहिँ नै भिजन आउन जरुरी छ। सकारात्मक सोचसहितको होइन, अब हामी नै खाउँ, हामी नै मरौँ, हामी नै गरौँ भन्ने खालका कुरा भन्दा अब यो भएकालाई कसरी बचाउँ र यसलाई कसरी अगाडि बढाउँ भन्ने खालका कुराहरूलाई चाहिँ अगाडि ल्याउन सक्ने एउटा चाहिँ नेतृत्व चाहिन्छ, आवश्यकता छ। अहिलेको सरकारलाई म त के आग्रह गर्छु भने अब अहिले तपाईँहरूले गर्नु भने अब गर्ने समय पनि छैन, किनभने अब यस पछाडि सधैँभरि तपाईँकै हातमा सधैँभरि सत्ता कुदिरहन्छ भन्न पनि अब सकिँदैन। किनभनेदेखि अब यो 21औं शताब्दी हो, अहिले जनताले कुरा बुझ्न थालेका छन्। फलस्वरूप ठाउँ ठाउँमा परिवर्तन पनि भएको छ, चुनावी माहौलहरू परिवर्तन भएका छन् होइन। यो अन्तिम अवसर पनि हो तपाईँहरूका लागि, किनभने मुलुकमा चाहिँ उद्योग धन्दा कल कारखाना स्थापना गर्ने, रोजगार सिर्जना गर्ने, अर्थतन्त्रलाई सकारात्मक रूपमा लिएर जाने र यो चाहिँ दैनिकी जस्तो चाहिँ 2000-4000 का दरले चाहिँ विदेशी नै युवाहरूलाई अब यहीँ बस्ने वातावरण अथवा माहौल बनाउने अनि यहीँ भएकाहरूलाई पनि चाहिँ अब सही अझै लगानीको माहौल सिर्जना गर्ने तपाईँको हातमा छ अहिले। अब अहिले तपाईँ चुक्नुभयो भने फेरि पनि राजनीतिक दलहरू र तपाईँको सरकार, तपाईँ लगायतको सरकारलाई फेरि नेपाली जनताले कति विश्वास गर्ने, कति मान्ने भन्ने कुरो पनि हुन्छ र यही मौका फेरि पनि तपाईँलाई प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा पनि हो। र हाम्रो त आग्रह रहन्छ कि तपाईँ अहिले गरेर देखाउनुहोस्। अब यो समय भएको छ, अब हद क्रस पनि भएको छ, हरेक चिजका हद हुन्छन्। नेपालमा पनि यो सन्दर्भमा चाहिँ हरेक चिज हद क्रस भइसकेको छ। अब यो समय अन्तिम भएको हुनाले चाहिँ अब तपाईँ सुध्रिनुहोस् भन्न हामी चाहन्छौँ। नेपाल सरकार र अहिलेका राजनीतिक दलले जुन खालको चाहिँ नेतृत्व लिएका छन्, हामी आग्रह समग्र व्यापारी उद्योगी व्यापारी व्यवसायीका तर्फबाट चाहिँ हामी आग्रह गर्छौँ सकारात्मक कुराहरू छिटोभन्दा छिटो आउन्, प्याकेजमा कुराहरू आउन् होइन। यहाँ लगानी मैत्री वातावरण बनोस्, ब्याङ्क तथा वित्तीय क्षेत्रले गरेको दादागिरीको अन्त्य होस् र यो अहिले जुन थुप्रेको पैसा छ यो सरल ढङ्गले चाहिँ लगानीमा जाओस् र उत्पादनसँग सबै जोडियौँ भन्न चाहिँ म चाहन्छु। अब यही नै हो अहिलेको मोटामोटी कुराहरू। अब यो चाहिँ सारमा चाहिँ अब यो चाहिँ राजनीतिक दलहरूले, अहिलेको सरकारले र ब्याङ्कर क्षेत्र ब्याङ्किङ क्षेत्रका साथीहरूले पनि कुरा बुझ्नुपर्ने हुन्छ र व्यवसायी सङ्गठनका ठुल्ठुला साथीहरूले पनि के चाहिँ बुझ्नुपर्छ भने अब त्यो हिजोको दिन जस्तो चाहिँ अब रहेन है। हामी चाहिँ काने खुसी गर्ने, खासा खुसी गर्ने, त्यहाँ पुग्ने अनि आफ्ना मात्रै दुनाहरू सोझ्याउने जस्ता कुराहरू रहेनन्। अब चाहिँ समग्र उद्योगी व्यापारी व्यवसायको निजी क्षेत्रको चाहिँ धारणासहित यो चाहिँ बाहिर चाहिँ जानुपर्छ भन्ने कुराहरू पनि अब सकारात्मक ढङ्गले जाउन् भन्ने नै हो। हस्, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद, नमस्कार।